नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले कलिलो गट्टाको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीलाई बनाउनको लागि सुरुमा त गट्टै चाहिन्छ। मैले गट्टा लिएको छु, प्याज, आलु, धनियाँ पत्ता, टमाटर, अदुवा लसुनको पेस्ट, मेथी लिएको छु। अब चाहिँ हामीले गट्टा पखालीहरू लिएको छु। अब गट्टालाई चाहिँ हामीले काट्नुपर्छ। पछाडिको भेट्नु पनि फ्याँक्नुपर्छ काटेर, अगाडि पनि थोरै काट्नुपर्छ। अब चाहिँ दुई भाग बनाउँछु म। काट्नलाई सजिलो हुन्छ यसो गरी काट्दाखेरि चाहिँ। अहिले चाहिँ अब बजारमा प्रशस्त मात्रामा निस्किएको छ यस्तो कलिलो गट्टाहरू। अब यसरी म काट्दैछु। अब हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी काट्नु होला। अब यो त मजाले पाक्छ, कुकरमा पकाउने हो, मजाले पाक्छ। हामीले जसरी काटे पनि यस्तो जति कलिलो भयो त्यति मिठो हुन्छ गट्टाको तरकारी चाहिँ। म प्लेटमा राख्दैछु। अब मलाई चाहिँ असाध्यै मनपर्छ गट्टाको तरकारी। अब हजुरहरू पनि यसरी बनाएर खानु होला मैले जस्तै। कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। काटेर पनि सक्नु आँटेँ। अर्को लाम्चो गट्टा भन्दा चाहिँ यो मसिनो गट्टा मिठो हुन्छ, यस्तो डल्लो खालको मसिनो। ल हेर्नुहोस् त, सबै काटिसकेको छु। कस्तो राम्रो कलिलो छ, गुदी पनि फ्याँक्नु पर्दैन, छिपेको चाहिँ फ्याँक्नु पर्छ। अब कुकर बसाइसकेँ। अब कुकरमा चाहिँ मैले सर्सीको तेल लाउँदैछु। हजुरहरूले अब सनफ्लावरहरू अरू पनि लाउन सक्नुहुन्छ, 3 चम्चा जति। अब तेल तातिसक्यो, मेथी दाना फुर्याउनुपर्छ। फर्सीमा चाहिँ हरियो फर्सीमा पाकेकोमा मेथी दाना मिठो हुन्छ। अब चाहिँ प्याज लाउनुपर्छ, एउटा प्याज हो। अब तेजपत्ता एउटा। अब चाहिँ आलु लाउनुपर्छ, प्याज खर्याइरहनु पर्दैन। आलुसँग भुटिन्छ प्याज पनि। बेसार आधी चम्चा। मेथी दाना चाहिँ नछुटाउनु होला, यस्तो गट्टा पाकेको फर्सी पकाउँदाखेरि। मेन चाहिँ अदुवा अनि मेथी हाल्नुपर्छ यस्तो फर्सीको तरकारी, गट्टाको तरकारीमा। अब आलु एकछिन भुटिनु आँटिसक्यो। अब आलु भुट्दा भुट्दै प्याज पनि भुटिन्छ। अहिलेको तरकारी छिटो पाक्दैन, त्यस कारणले चाहिँ कुकरमै पकाउनु पर्छ। अदुवा लसुनको पेस्ट 1 चम्चा। जिरा धनियाँको धुलो 2 चम्चा। अब मसलालाई पनि मजाले हामीले फ्राई गर्नुपर्छ। आलुसँगै भुटिँदै मसला नि फ्राई हुन्छ। अब एकैछिन ढक्कन लगाउनु पर्छ। मसलाको चाहिँ काँचो स्मेल जान्छ। अनि एकदम सजिलो छिट्टो तरिका हो यसरी पकाउने चाहिँ। यो मेरो चाहिँ आफ्नै तरिका हो, म चाहिँ यसरी नै पकाउँछु, मिठो हुन्छ यसरी पकाएको चाहिँ। अब टमाटर 3-4 वटा टमाटर लाउनुपर्छ। टमाटर लायो भने त झनै मिठो हुन्छ। अब टमाटरलाई पनि हामीले चलाउनु पर्छ। अब एकैछिन टमाटर पाक्नु दिनुपर्छ, 1-2 मिनेट। ल अब फेरि चलाउनु पर्छ। ल हेर्नुहोस् टमाटर पनि गलिसक्यो, पाकिसक्यो।
अब चाहिँ हामीले अघि काटेको कलिलो गट्टा लाउनुपर्छ। अहिले चाहिँ अब गट्टाको सिजन छ, बजारमा निस्किएको छ प्रशस्त मात्रामा गट्टा। र मजाले चलाएर पकाउनुपर्छ। अब हामीले मरमसला सबै लाग्छ अनि यसरी कराईमा चाहिँ धेरै टाइम लाग्छ। अहिले कुनै पनि तरकारी छिटो पाक्दैन पहिला जस्तो। अब पहिला चाहिँ छिटो पाक्थ्यो, अर्ग्यानिक हुन्थ्यो। अब अहिलेको अर्ग्यानिक हुँदैन तरकारीहरू, त्यस कारणले गर्दा यसरी पकाउँदा छिटो पाक्छ कुकरमा। नुन स्वाद अनुसार। मैले खोर्सानी चाहिँ लाएको छुइनँ, मेरो नातिनले खाने भएर। हजुरहरू पिरो मनपर्छ भने चाहिँ पिरो लाएर खानु होला। मजाले सबै नुन लाग्ने चलाउनु पर्छ। अब एकैछिन ढकन लाउने। अब यसरी पकाउँदाखेरि चाहिँ कुकरमा पकाउँदा चाहिँ ग्यासको पनि बचत हुन्छ। अब कराईमा त धेरै बेर लाग्छ हामीले पकाउनुको लागि। अब पहिला चाहिँ माहरूले चाहिँ आगो बालेर पकाउनुहुन्थ्यो, छिटो पाक्थ्यो। मैले थोरै पानी लगाएँ। पानी चाहिँ अहिले गट्टाबाट पनि आउँछ, त्यस कारणले गर्दा पानी चाहिँ बढी लाउनु हुँदैन। अब कुकरको म ढक्कन लाएर सिटी लाउँछु। मैले 2 सिटी लाएँ, त्यस पछाडि चाहिँ आफै हावा गएपछि मात्रै खोल्नुपर्छ अनि पाकेको हुन्छ गट्टा। ल हेर्नुहोस् त मस्तो मजाको भइसकेको छ पाकेर। अब पाकिसकेको छ मजाले नै। कुकरमा पकाएको यस्तो मजाले पाक्छ। यो चाहिँ गरम मसला हो, सानो चम्चाले, आधी चम्चा मसला चम्चाले। अब गरम मसला लाउँदा पनि झनै मिठो हुन्छ, स्वादिलो हुन्छ। मसिनो काटेको हरियो धनियाँ झनै मिठो हुन्छ। धनियाँ त राम्रो पनि देखिन्छ। अब हजुरहरू पनि यसरी नै बनाएर खानु होला। हजुरहरूलाई मैले सर्भ गरेर देखाइसकेँ। मसिनो धनियाँ छर्दैछु हरियो काटेको। हजुरहरूले खाना, रोटी अब जेसँग नि खान सक्नुहुन्छ। हजुरहरू पनि यसरी बनाएर खानु होला, अवश्य मनपर्ने छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।